नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी प्रस्तुत हुने गर्दछौं। र यति बेला नेपाल आउने आयरल्यान्डको टोली घोषणा भएको छ र आयरल्यान्डको सिनियर टिमबाट खेलिसकेका 9 खेलाडीले पनि नेपालको ए टिमसँग खेल्नेछ दर्शक महानुभावहरु। तर त्यस्तै गरी नेपालको सिनियर टिमले पनि आयरल्यान्डको ए टिमसँग खेल्ने तालिका रहेको छ। यसको बारेमा सम्पूर्ण अपडेट रहनेछ। र नेपाल क्रिकेट टिमलाई बिजी राख्नको लागि नेपाल क्रिकेट संघले व्यस्त सेड्युल पनि जारी गरिसकेको छ। र यस व्यस्त सेड्युलसँगै यसको क्रेडिट चाहिँ विशेष गरेर पारस खड्का र चतुर्बहादुर चन्द र नेपाल क्रिकेट संघ क्यानलाई गइरहेको छ। अहिले पछिल्लो समयमा नेपाली खेलाडीहरूले ब्याक टु ब्याक सिरिजहरू पाइरहेका छन्, ब्याक टु ब्याक म्याचहरू पाइरहेका छन्। इभन नेपाली खेलाडीहरूलाई चाहिँ धेरै व्यस्त भएको कारणले गर्दा रेस्ट दिनुपर्ने अवस्था पनि आउन थालेको छ। पहिला चाहिँ म्याच नपाएर गाह्रो थियो, अहिले चाहिँ म्याच धेरै भएर रेस्ट दिन थालिएको छ। दर्शक महानुभाव, यति धेरै फरक क्यानमा जिम्मेवार व्यक्ति आइसकेपछि नेपाली क्रिकेट टिमलाई व्यस्त बनाइएको छ, नेपाली खेलाडीहरूलाई व्यस्त बनाइएको छ, नेपाली क्रिकेट टिमले खेल्ने सेड्युलहरू निकै नै व्यस्त रहेका छन्। त्यस कारणले गर्दा अब हेर्नुहोस्, यति छिटै 8-9 महिनाभित्रमै कति धेरै परिवर्तनहरू नेपाली क्रिकेट टिममा आएको छ र नेपाली समर्थकहरूले एकदमै खुसियाली व्यक्त गरिरहेको अवस्था पनि छ। कतिपय समर्थकहरू यस्ता पनि छन् कि आयरल्यान्डको ए टिमसँग नेपालको सिनियर टिमले खेल्ने भनेर प्रश्न पनि गरिरहेका छन्। अन्य अन्य टेस्ट नेसन राष्ट्रहरूको सिनियर टिमसँगै सिरिज गराउनु पर्यो, नेपाल पनि के कम छ भन्ने जस्ता टिका टिप्पणीहरू पनि गर्न थालेका छन्। अब यसको अर्थमा चाहिँ मैले के भन्छु भन्दाखेरि चाहिँ, विशेष गरेर हामीले चाहेर र नेपाल क्रिकेट संघ क्यानले चाहेर मात्रै हुँदैन, उनीहरूले पनि त चाहनु पर्यो नि त नेपालसँग खेल्नको लागि। नेपालसँग एउटा स्तरीय खेल मैदान छैन, स्टेडियम छैन। यदि नेपालसँग स्तरीय स्टेडियम हुन्थ्यो भने चाहिँ अहिले चाहिँ बङ्गलादेश, इभन श्रीलङ्का, अफगानिस्तान जस्ता देशहरू हाम्रो नेपालमा आएर खेल्न सक्थे र भारतको ए टिम, पाकिस्तानको ए टिमसँग पनि नेपाल क्रिकेट टिमले खेल्न सक्ने अवस्था हुन्थ्यो। तर त्यो अवस्था छैन नि त नेपाल क्रिकेट टिमलाई भनेर मात्रै हुन्छ र हुन त क्यानले आफ्नो प्रोसेस गरिरहेको छ, विभिन्न देशहरूसँग टेस्ट नेसनको सिनियर टिमसँग नै खेल्ने प्रोसेसहरू गरिरहेको छ, प्रस्तावहरू पनि राखिरहेको छ। तर उनीहरूले अस्वीकार गरिदिएपछि क्यानले के गर्छ त बिचरा? यहाँ पनि त सोच्नुपर्ने कुरा छ। क्यानले सिरिज गराएन होइन, क्यानले चाहिँ ठुला ठुला देशहरूसँग, ठुला ठुला टेस्ट नेसन राष्ट्रहरूसँग, बलियो टिमहरूसँग सिरिज गराएन भनेर चाहिँ हामीलाई भन्न कति सजिलो हुन्छ। तर क्यानमा गएर चाहिँ त्यो ठाउँमा गएर चाहिँ गर्न चाहिँ गाह्रै हुन्छ। तर पनि अहिले पछिल्लो समयमा धेरै राम्रा कामहरू भइरहेका छन् र धेरै नेपाली खेलाडीहरूले ब्याक टु ब्याक सिरिजहरू पाइरहेका छन् र स्यालेरीमा पनि वृद्धि भएको छ। बिस्तारै धेरै कुराहरूको परिवर्तन आइरहेको छ। अब एकैचोटि सबै कुरा सम्भव छ भन्ने त होइन, बिस्तारै हुँदै जाँदाखेरि सबै कुरा सम्भव हुन्छ। त्यस कारणले गर्दा धैर्य गर्नुहोस्, जति पनि समर्थकहरू हुनुहुन्छ, जति पनि समर्थकहरूले यस विषयमा टिका टिप्पणी गर्नुभएको छ, यसबारेमा चाहिँ मैले यही भन्न चाहन्छु। र दर्शकवृन्द, आयरल्यान्डको ए टोलीसँग पनि नेपाल क्रिकेट टिमले खेल्नु निकै नै ठुलो कुरा हो। आयरल्यान्डको ए टोलीले नेपालको ए टिमसँग खेल्ने कुरा रहेको थियो, तर अहिले सिनियर टिमलाई पनि कुरा गरेर सिनियर टिमले पनि 2 म्याच खेल्ने T20 म्याच भनेर भनिएको छ। यसको लागि नेपाललाई तयारी हुन्छ, किनकि आयरल्यान्डको ए टोली भन्ने मात्रै हो, ए टोली निकै नै बलियो टोली छ र आयरल्यान्डको ए टोलीमा सिनियर टिमबाट खेलिसकेका 9 खेलाडी पनि समावेश रहेका छन्। त्यस कारणले गर्दा उनीहरूलाई जित्न पनि गाह्रो हुनसक्छ। इभन नेपालको घरेलु मैदानमा नेपाललाई समर्थकहरूको साथ मिल्नेछ भने घरेलु मैदानमा सबै कुरा थाहा भएको कारणले गर्दा नेपाल भारी पर्न सक्छ आयरल्यान्डमाथि। तर पनि टेस्ट नेसन राष्ट्रहरूसँग खेल्नको लागि हामीले यो अवसर पाएका छौँ भन्नेमा चाहिँ हामी गौरवान्वित हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब नेपाल भ्रमण आउन लागेको आयरल्यान्डको टोलीको घोषणा भएको छ। आयरल्यान्डको ए टोलीलाई वल्भ्स नामले पनि चिनिन्छ, वल्भ्सको टोली घोषणा भएको छ भनेर चाहिँ क्रिकेट आयरल्यान्डले चाहिँ निल रनको कप्तानीमा 8 खेल खेल्न नेपाल आउने 15 सदस्यीय टोलीको घोषणा गरेको छ। र टोलीमा सिनियर टोलीबाट खेलिसकेका कम्तीमा पनि 9 खेलाडी समावेश रहेका छन् दर्शक महानुभावहरू। कप्तान निल रकसँगै ग्यारेट डेल्नी, जेम्स म्याकुलम, पिटर मुर, रस अडिर, स्टिफन दाहेनी, पिओन ह्यान्ड, म्याथ्यु हम्फ्रिज र बेन व्हाइटले सिनियर टोलीबाट खेलिसकेका छन् र शानदार प्रदर्शन पनि गरिसकेका छन्। नेपालको सिनियर टोलीसँग 2 खेलको T20 सिरिज खेलेपछि नेपाल एले 3 खेलको T20 र एक दिवसीय सिरिज खेल्ने तालिका रहेको छ। अब यसको बारेमा पनि मैले जानकारी गराउन चाहन्छु। पहिला आयरल्यान्डको टोलीमा सरस्वती हेरौँ, निल रक कप्तान रहेका छन्, रस अडेर, केट कारमाइकल, ग्यारेट डेल्नी, स्टेफन डोहनी, म्याथ्यु फोस्टर, पिओन ह्यान्ड, ग्याविन होए, म्याथ्यु हम्फ्रिज, टम मियर्स, लियम मकार्थी, जेम्स मक्कोलम, पीजे मुर, मोर्गन टपिङ र बेन व्हाइट जस्ता खेलाडी रहेका छन् भने यो टिमको प्रशिक्षकमा चाहिँ रायन इगल्सन रहेका छन्, सहायक प्रशिक्षकमा पिट जोनसन र क्रिस ब्राउन रहेका छन् दर्शक महानुभावहरू। र आयरल्यान्डको यो टोलीले नेपाल भ्रमणमा सिनियर टिमसँग कहिले T20 सिरिज खेल्दैछ भन्ने बारेमा पनि जानकारी लियो। आयरल्यान्डको यो टोलीले नेपालको सिनियर टिमसँग मार्च 24 पहिलो T20 खेल्नेछ भने मार्च 25 दोस्रो T20 खेल्नेछ। र त्यस्तै गरेर आयरल्यान्डको यो टोलीले नेपालको ए टोलीसँग मार्च 28 T20 खेल्नेछ। त्यस्तै गरेर मार्च 29 तारिकको पनि T20 खेल हुनेछ भने मार्च 31 तारिकको T20 खेल हुनेछ भने
अप्रैल 3 तारिकमा चाहिँ एक दिवसीय खेल हुनेछ नेपाल ए वर्सेस आयरल्यान्ड ए। त्यस्तै गरी अप्रैल 5 मा एक दिवसीय खेल हुनेछ, त्यस्तै अर्को एक दिवसीय खेल अप्रैल 7 मा रहनेछ नेपाल ए र आयरल्यान्ड ए बीचको खेल। दर्शक महानुभावहरु यो लिस्ट ए को खेल हुनेछ जुन ओडीआई भनेर हामीले भन्ने गर्छौं र यो ओडी मात्रै हुनेछ, ओडी अर्थात् इन्टरनेशनल नभएर एक दिवसीय खेल मात्रै यो लिस्ट ए मा चाहिँ मान्यता पाउनेछ। ओडीआई इन्टरनेशनल को मान्यता चाहिँ नपाउने भएको छ यस म्याचले चाहिँ, यो मैले तपाईलाई भन्न चाहन्छु। र अवश्य पनि यो नेपालको लागि ठूलो एक्सपोजर हुनेवाला छ र नेपाल क्रिकेट टिमले लगातार ब्याक टु ब्याक सिरीजहरू खेल्दैछन् र अब खेलाडीहरू बिजी रहँदैछन् र एक्सपोजर प्राप्त हुनेछ नेपाली खेलाडीहरूलाई राम्रोसँग। र यहाँ कुन कुन खेलाडीहरूलाई कहाँ कहाँ खेलाउने र कुन कुन विश्वकपको लागि तयारी छन् त भनेर हेर्नको लागि पनि यो खेलले निकै नै महत्व राख्नेछ। त्यसो त यसपछि पनि ब्याक टु ब्याक सिरिजहरू रहेका छन्। नेपाली टोली चाहिँ हङकङबाट फर्किसकेपछि यहाँ पनि कुन कुन खेलाडीहरू सेलेक्सन हुनेछन्, कुन कुन खेलाडीहरूले आइल्यान्डको यहीसँग टी20 खेल खेल्नेछन् भन्ने कुरामा पनि निर्भर रहनेछ। त्यसबारेमा चाहिँ हङकङबाट टोली फर्किसकेपछि टिम अनाउन्समेन्ट हुने भन्ने कुरा रहेको छ क्यानको। र दर्शक महानुभाव, त्यसपछि इन्डियामा पनि नेपाल क्रिकेट टिमको स्टेट टिमसँग विश्वकप तयारीको लागि म्याचहरू रहेको छ। त्यसपछि फेरि ओमानमा एसएससी प्रिमियर कप रहेको छ र त्यहाँ पनि नेपाली टिम बिजी रहनेछ, त्यो पनि टी20 फर्मेटको रहनेछ। दर्शकवृन्द, तपाईँले पनि नेपाल क्रिकेट सङ्घ क्यानलाई धन्यवाद व्यक्त गर्नु नै पर्छ, अझै यस्ता टेस्ट नेसन र बलियो राष्ट्रहरूसँग सिरिज गराउनेछ भन्नेमा हामी आशावादी रहेका छौँ। यस्ता राम्रो कामहरू गरेको छ, त्यसकारणले सल्युट त छँदैछ पारस खड्का लगायतको टिमलाई र क्यानलाई पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। तपाईँ पनि के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। आयरल्यान्ड जस्तो टिमसँग नेपाल क्रिकेट टिमले खेल्न पाउनु, नेपाल एले पनि खेल्न पाउनु, नेपाल ए भनेको सम्झिनुहोस् कि नेपालको सिनियर टिममा खेलिसकेका खेलाडीहरू त्यहाँ रहनेछन्, नेपाल एबाट खेलिसकेर नेपालको सिनियर टिममा आउने क्रममा रहेका खेलाडीहरू पनि रहनेछन्। त्यसकारणले गर्दाखेरि पनि ठुलो एक्सपोजर हुनेछ र नेपाली क्रिकेट टिमका खेलाडीहरूलाई ठुलो फाइदा हुनेछ। दर्शकवृन्द, अर्को भिडियोमा नयाँ सामग्रीको साथमा चर्चा गर्नेछौँ र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो त्यो बारेमा पनि कमेन्ट गरिदिनु होला। अहिलेलाई पनि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।